कारणले म यो पुलमा टाइममा आएर गुड हैन समुद्र यही त हो नि देख्दैन व्हाट्सअप खोलाको साथ साथै केही नलिकाले केही नलि लाइजा रमाउँदै हिँड्छ साइकल यहाँ चाहिँ नमुत ल अर्को पनि फुल होइन फुलै फुल यहाँ मैले मेरो भाइ भेटिसकेको छ वेट check it out. What's up? Hello everyone. Welcome back to my new channel. नभनौँ ओल्ड इज गोल्ड च्यानल हो नि कहाँ न्यू च्यानल हो होइन बप्पे साथमा एके बोय हिट्स मी थगम्यान TSUGMAN हजुरहरूको साथमा हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको अवस्था छ आजको हाम्रो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ अनि मलाई पनि स्वागत गर्नुहोला कृपया यस्तै छ चलन चल्ती जमानादेखि चलिआएको भप्पे साथमा के छ र मरि लानु ड्यान टाड्यान पारामा ब्याक टु ब्याक हजुरहरूलाई फेरि आज नयाँ भिडियो लिएर आइसके खोलाको साथ साथै अहिले चाहिँ बजिरहेको छ बिहानको 10 बजे अनि त्यही भएर अहिलेको वातावरण चाहिँ यस्तो छ सो साथीहरू हजुरहरू एके बोय थगम्यानको मिडियामा कोही पनि नयाँ पाहुनाहरू हुनुहुन्छ भने कृपया साथ र सपोर्ट दिएर लाइक एन्ड सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्न चाहन्छु अनि यो हो हाम्रो बागमती खोला ठुलो नदी छ यो नदीहरूमा ठुला माछाहरू पाइन्छ भनेर चाहिँ म भन्न सक्दिनँ अनि त्यही हो आजको दिन के कस्तो हुँदो रहेछ कहाँ जाँदो रहेछ के गर्दो रहेछ एके बोय थगम्यानले अनि के देखाउँदो रहेछ भनेर त्यो दृश्यहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला एकदम भव्य साथमा चेग्राउ पारा भन्दै अहिले म छु मोडिफाई BMX-मा अब भएको भने यो मोडिफाई BMX हो त्यही कारणले ठिक छ अल अफ यु गाइज लेट्स गो त भन्नै पर्छ तर म झन्नै यहाँ तलतिर पुगेको मेरो टायर चाहिँ यहाँबाट तलतिर पुगिहाल्यो भने म सिधै बागमती नदीमा पुग्छ थगम्यान सर त कहाँ हो के गर्दैछस् म चाहिँ यता बागमती नदीको पुलको छेउतिर छु ओ गाइज इष्टमित्रहरू यता चाहिँ हाम्रो एयरपोर्ट छ भने मेरो ब्याकग्राउन्डमा देख्नु भइरहेको होला फोरको गाडी छ फोरको गाडीमा चाहिँ अब त्यहाँ छान्दैछ कुहिने कुरा नकुहिने कुरा अनि यहाँबाट जब ड्रम्बिङ साइड लान्छ प्लेन आयो नयाँ बस्तीमा फेरि प्लेनको कमी हुँदैन साथीहरू अनि यो चाहिँ फेरि हाम्रो गजबको पुल छ यो पुल चाहिँ मलाई एकदम स्पेसियल लागेको छ त्यही कारणले म यो पुलमा टाइममा आएर भिडियोहरू पनि बनाउने गर्छु हजुरहरूलाई पनि राम्रै लाग्यो भन्ने मलाई आशा छ किनकि हाम्रो यो पुलमा हेर्नुहोस् यही वर्ष बनाएको पुल हो यस्तो राम्रो देखेको छ कि भिडियोमा त यस्तो राम्रो देखिन्छ भने झन् हजुरहरू यहाँ आएर यसो एउटा दुईवटा भिडियो फोटो खिच्यो भने त झन् कस्तो दामी देख्ला त के हो इष्टमित्रहरू तर हाम्रो बागमती नदी चाहिँ एकदम खतरा छ ठुलो अहिले त यही हो समुद्र जस्तो भइसक्यो यार साथीहरू अहिले अनि ओ हेलिकप्टर पनि आउँछ खोइ हेलिकप्टर त त्यो यत्रो किरा जस्तो देख्दो रहेछ यार साथीहरू त के भएको यस्तो तर त्यहाँ नजिकबाट त ठुलो देखिहाल्छ ल हेर्नु त अनि समुद्र जस्तो देख्दैन त यही त हो नि हाम्रो समुद्र नेपालको कसले के भनेको तपाईँहरूलाई थाहा छैन नेपालको समुद्र यही त हो नि देख्दैन बाहिर देशको समुद्र निलो हुन्छ भने हाम्रो यो देशको समुद्र चाहिँ एकदम के हो यो चाहिँ माछाले माटो मिसाएको हो क्या कलरवाला होइन अलिकति अरूहरूभन्दा अलिकति फरक हुनु पऱ्यो नि त अरू देशको निलो हुन्छ भने हाम्रो देशको चाहिँ यस्तो कलरको हुन्छ समुद्र बुझ्नु पऱ्यो क्या यस्तो कुराहरू दाजुभाइहरू तपाईँहरू खालि अरू कुरा मात्रै बुझ्छ त म्याकुरी के गरौँ त म्याकुरी भेजा हुन्छ क्या कहिलेकाहीँ भेजापन्थी हुन्छ अनि त्यही भएर पारा सड्केर आउँछ हेर्नु कस्तो छ दामी सिडी छ त्यो सिडीमा टक थगम्यान हिँड्छ अनि बागमती नदी यस्तरी सर्लक्क पुल यस्तो छ अनि मैले यहाँ राखिरहेको छ मोडिफाई BMX कस्तो छ त्यसको लुक्स यस्तै छ त अब भएको लुक्स चाहिँ यही हो
अब यो भएको लुक्सलाई नै अब यस्तै नदेखाए त अब के देखाउनु त होइन सेतो देखाउने कुरा भएन अब यसलाई गाडी बनाउनु मिलेन होइन टिलिक्क घाम टल्किन्छ होइन साथीहरू यहाँ हेर्नु न म एउटा दृश्य देखाउँछु यहाँ स्ट्रिट डगलाई के भयो तँलाई किन यसरी पानीमा बसेको आम्मा नि के भयो भन्न तँलाई नि तेरो पीडा छुट्टै छ है डग हेर्नु न साथीहरू कस्तो पानीमा बसिरहेछ क्या अब यत्रो यहाँ नदी छ होइन बसिरहेछ काले आम्मा नि तँलाई पनि पीडा भयो ल ल ल ल ल बस बस उसको पीडा यहाँ आएर पोख्दैछ साथीहरू उसको अब सुन्ने मान्छे कोही पनि छैन त्यही भएर मलाई त्यस्तै लाग्यो मैले त्यस्तै बुझेँ त्यस्तै भनिदिएँ हजुरहरूलाई माया लाग्दो पारामा बसिरहेको रहेछ क्या पानीमाथि हेर्नु न अनि अब गर्मी भयो भने अब ऊ सायद यहाँ पौडी नै खेल्थ्यो होला तर ऊ यहाँ बसिरहेछ बस काले बस तिम्रो नि माया लाग्यो त्यही भएर म यसो मिडिया खोलेर हामी दुईजनाको एकअर्काको कुरा कानी गरौँ भनेर होइन एकअर्काको भावना बुझौँ भनेर म तसँग बोल्न आएको हो क्या त त्यस्तो नराम्रो केही नलि काले केही नलि साँच्चीकै यार साथीहरू यसलाई त बडो पीडा भएको छ है क्या साइलेन्टमा बसिरहेको छ हेर्नु न एकदम क्या निराश पारामा बिचरा कसले बुझिदिनु उसको कुरा उसको कुरा यो खोला नदीले बुझ्ने रहेछ त्यही भएर ऊ यहाँ बसिरहेको रहेछ के भन्छ यो खोला र कुकुर त मामा भान्जा भन्छ साथीहरू हजुरहरूलाई थाहा छ होला सायद त्यही कारणले पनि होला सायद उसको मामा भान्जाको अब कनेक्सन खतरा होला त्यही भएर पनि ऊ यहाँ आएर बसिरहेछ क्या माया लाग्यो काले रहेछ यो चाहिँ काले हो यसको नाम मैले राखिदिएको फेरि ल काले तेरो र मेरो एउटा खोलासँग खोलामा त बसेको म चाहिँ सिडीमा बसेको एउटा स्क्रिनसट जाओस् मेमोरिज कालेलाई मैले माथि बोलाएरै काले र म यहाँ बसेर कुराकानी गर्दैछु हेर्नु त हाम्रो काले के गर्नु है मैले नि यसो एउटा दुइटा भिडियो बनाउँदैछु ओहो यसले मेरो कुरा सुन्छ क्या भनेर निस्किदिएर क्या एकछिन पछि साथीहरू अनि यहाँ आएर मसँग एकछिन टाँसिदिएर अनि लाग्यो गन्तव्यतर्फ उसलाई पनि आनन्द आउँछ हो कि खै के हो म त अचम्म लाग्दिरह क्या अब यसो साइक्लिङ गर्दै थियो भने साथीहरू यहाँ बसिरहेको रहेछ क्या पानीमा आधी जिउ पानीभित्र आधी जिउ बाहिर ल ठिक छ मोडिफाई हेर्नु न त्यो काले चाहिँ अगाडि अगाडि छ मजाले नि यहाँ साइकलमा हिँड्दैछु आइज त चाहिँ कति मुतिर हिँड ल मलाई बाटो देखाउँदै ल मलाई घुमा ल खोला छेउतिर ओह काले हेर्नु न रमाउँदै हिँड्दा छ अगाडि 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 म चाहिँ यहीँ साइकलमा हिँड्दैछु अब यता फेरि रातभरि पानी परेर ढलहरू फुटेर हेर्नु न भुइँभरि ढलै ढल छ काले ओइ रोक एकछिन यो चाहिँ मलाई हाम्रो गाउँको फुचेको याद आइदिएर क्या हाम्रो गाउँको नि एउटा कुकुर घरमा यस्तै छ क्या कालो कलरको सेम त्यस्तै रहेछ त्यो चाहिँ अलि ठुलो छ त्यसको नाम चाहिँ फुचे हो तर सेम क्या पुच्छरहरू पनि यस्तै छ होइन कलर पनि यस्तै छ आइज ओइ ल आइज ओह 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 रमाउँदै हिँड्छ ल हिँड ल मलाई घुमा तँलाई म घुमाउँछु त्यही हो ल हामी दुईजना घुमफिर गर्दै हिँड्दैछु हिँड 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 ए हान्छ तँलाई ऊ त्यहाँ रहेछु अर्को काली काली त होला नि त्यहाँ काली ल आइज काले ओइ गएको है म होइन ऊ आए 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 आइज दौडेर आइज दौडेर आइज होइन यतिको डग भयो भने त फेरि मलाई नि लभली माया लाग्छ क्या आइज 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 यति गरेर हिँड्नु पाएपछि त कस्तो रमाइलो हुन्छ त थाहा छैन ऊ कहाँको म कहाँको थाहा छैन एकछिन हामी भेटे एकछिनको माया र ममता हेर्नुहोस् कस्तो छ उसले नि चिन्दैन मैले नि चिन्दैन तर ऊ एकछिन बसिरहेको रहेछ अनि म त्यही कारणले आम्मै नि ल ल काले त पनि काले म पनि काले है हामी दुईजना ठ्याक्क मिलेको छ ल हामी दुईजना चाहिँ दाजुभाइ हो ल चिन्ता नगर त ढुक्क बस ल हेर्नुहोस् त म बसेँ ऊ पनि बस्छ अनि यो हो नि त मलाई फेरि डग जस्तो मनपर्ने कुरा मायाको अरू केही
ल कस्तो छ त मेरो साइकल यहाँ चाहिँ नमुत ल आमा मोराले मुतिरहेछ साथीहरू तँलाई पत्ता मुत्ने हो यहाँ अर्को पनि मुत फेरि अर्को एक प्लट मुत्न हेर्नु हेर्नु वा यो त के हो त मान्छे हो कि कुकुर हो बे यो त स्याल रहेछ यार नाम चाहिँ कुकुर हो तर यसको दिमाग चाहिँ स्याल रहेछ क्या पट्टा तँलाई डाम्ना फेरि मुतायो भने एक क्लड मुत्दैन मुत्यो त हेर्दै छ यहाँ दर्शक बिनहरू ल लास्ट सर्ट हान्ने नि त एक मूत्र विशेषण तँलाई त अब जहाँ मुत्न पनि अब लाज लाग्दैन पो मुद्दे काले मुत एक क्लड मुत्त त्यहाँ कस्तो पुली त मुत्ने हो त नि यसरी ल हिँड ल आइज आहा आइजै काले आइजै काले काले र म चाहिँ घुम्दैछु कालेले मलाई खोला घुमाउँदैछ भने म पनि कालेलाई घुमाउँदैछु है ल हिँड काले हिँड अगाडि बढ मलाई बाटो देखा कस्तो कस्तो छ कोही मलाई अट्याक गर्न आक्रमण गर्न आयो भने तैँले हेल्प गर्नुपर्छ ल काले त्यति चाहिँ म तेरो भरोसा गरेर हिँडेको छु है मलाई बाटोमा अट्याक गर्न आयो भने हिलो हेर्नुहोस् ल साउन्डको बेलाको हिलो लप्ली छ यार लप्ली काले चाहिँ आजको काले र मेरो भिडियो यस्तै हो ल हिँड ठिकानी राख्नु पऱ्यो नि त हामी साथीहरू ठिक छ ल लप्ली बसेछ अर्को पनि फुल होइन फुलै फुल हो नि मन्दिरमा के भन्नु साइलेन्ट पिसफुलमा गर्नु पऱ्यो नि दर्शन है साथीहरू हो हल्ला गरेर गर्ने कुरा भएन यहाँ त त्यही भने प्लस पाथी पारा पनि रहेछ क्या अब टाढा टाढा अब के गर्नु त होइन जहाँ भयो नि भोगान त भोगानै हो नि त साथीहरू है भगवानहरू त टनाटन रहेछ यार साथीहरू सोच्नै नसक्ने गरी ओ माई गड ल हेर्नुहोस् दर्शन गर्नुहोस् अब के भन्नु भिडियोबाट होइन म थाहै थिएन यार साथीहरू म भर्खर मन्दिर छिर्दा अब अरू बेला नि अब घुम्नु त घुमिरहेको हुन्थ्यो तर यति धेरै मन्दिरहरू यति धेरै भगवानहरू छ भन्ने चाहिँ मलाई लागेकै थिएन क्या खोला छ फेरि छुट्टै उता ढुङ्गे धारा यो चाहिँ हाम्रो पानी नआउने रहेछ यसमा चाहिँ यस ठिक छ यत्तिको भने नि यति सानो ठाउँमा ल दर्शन गर्नुहोस् है दर्शन गर्नुहोस् पाथिभारा देवी है साथीहरू यहाँ चाहिँ यो अघि देख्नुभयो होला ल भगवानहरू त धेरै छ यार साथीहरू ओ माई गड फेरि पनि आइपुग्यो हामी पाथिभारा देवी ल खुसी लाग्यो यार साथीहरू घुम्दै फिर्दै मन्दिर पाठशाला घुम्दै होइन बत्ती बाल्ने ठाउँ यहाँ यस्तो छ धुपहरू बाल्ने ल दर्शन गरियो टिका पनि राखियो फेरि पनि हेर्नु होला एक लट
ल यस्तै छ साथीहरू जोस् आज शनिबार त होइन तर त्यही पनि मान्छेहरूको भिडभाड पूजा गर्ने भक्तजनहरू एकदम डेन्जर हुनुहुँदो रहेछ ए प्लस त फेरि यो साउन महिना हो नि त साथीहरू साउन महिना हुनुको कारणले पनि होला सायद यति धेरै अहिले त लगभग त्यही भनेको यार अहिले यो टाइम बिहानै होइन नि घाम लागिसक्यो अनि ओ माई गॉड ल ठिक छ दर्शन पनि गरियो होइन घुमघाम यस्तै छ यहाँ चाहिँ टक्कै बस्ने ठाउँ त बस्ने ठाउँ यसरी भक्तजनहरूलाई बस्ने ठाउँ रे साथीहरू यो चाहिँ सर्लाक्क यसरी बस्ने मन्दिर दर्शन गर्ने सबै पालै पिलो होइन र त्यही हो अझै हेरौँ के कस्तो हुँदो रहेछ दिन म चाहिँ घर जाँदै थिएँ साथीहरू यहाँ मैले मेरो भाइ भेटिसकेको छ वेट हिरो त कडा रहेछ यार आउन हिरो यता एकलट आउन मिल्छ भने अनि हिरो त दामी चलाउँदो रहेछ यार साइकल अनि तिमी पनि साइकल लभर हो क्या हो दादासँग एकलट ह्यान्डसेक गर्न मिल्छ त चतुरे भाइहरू छ है साथीहरू यस्तै छ आऊ न आऊ मेरो भाइ एकलट यार ह्यान्डसेक गरौँ न यार दाजुभाइ टक्क तिमी पनि साइकल लभर रहेछ म पनि साइकल लभर हो तिमी पनि साइकल चलाउने म पनि साइकल चलाउने एक आऊ न आऊ ह्यान्डसेक गरौँ न यार म चाहिँ तिम्रो फ्यान भयो क्या उहिले हानेको कारणले ल गुड फेरि एकलट त्यस्तै दिन सक्छ त हो त्यहीँबाट लभली वाउ ल ओके फेरि वान्स मोर ह्यान्डसेक ल ओके यस्तो देऊ नि त यार पारा दिन आउँछ यस्तरी पारा हिरो त फेरि साइलेन्ट किलर रहेछ साथीहरू ल म अब होम टाउनतिर लागेको यस्तै भयो यस्तै हो रमाइलो रमझम टक्क यस्तै छ मेरो भाइ यो ठाउँको नाम के हो भन देऊ न यार थाहा छैन यार मलाई तिमीले भनिदिनु पर्यो भनेको मेरो भाइ बोल्छ कि भनेर भनेको बोल्दैन रहेछ ल सो साथीहरू यस्तै छ रमझम चैडा पारा पारा भन्दै अब यस्तै छ आजको भ्लग यस्तै भयो